NepalNews.com. News from Nepal, as it happens. तीन ठूला दल विगत चार महिनादेखि रोकिएको संविधान निर्माण प्रक्रिया अगाडि बढाउन सहमत भएका छन्। बुधबार सभाध्यक्ष सुभाष चन्द्र नेपालले संविधान सभा भवन नयाँ बानेश्वरमा आयोजना गर्नुभएको बैठकमा दलहरू संविधान निर्माण कार्यलाई अगाडि बढाउने कुरामा सहमत भएका हुन्। संविधान सभाको समय थपिएको 24 दिन बितिसक्दा पनि संविधान निर्माणमा दलहरूको ध्यान नगएपछि नयाँ संविधान निर्माणका बारेमा संविधान सभाका अध्यक्षले आज प्रमुख तीन दलका शीर्ष नेताहरूसँग छलफल गर्नुभएको हो। थपिएको समयभित्रै संविधान निर्माण गर्न सबै दल लाग्नुपर्ने भन्दै संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङले ध्यानाकर्षण गराउनु भएपछि शीर्ष नेताहरूले प्रतिबद्धता जनाएका हुन्। बिहान 9 बजेदेखि करिब 2 घन्टा संविधान सभा भवन नयाँ बानेश्वरमा भएको छलफलमा तीन दलका शीर्ष नेताहरूले जहाँबाट संविधान सभाको काम अवरुद्ध भएको थियो त्यहीँबाट तत्काल त्यो काम सुरु गर्ने प्रतिबद्धता जनाएको बैठकपछि सभा अध्यक्ष सुभाष चन्द्र नेमाङले सञ्चारकर्मीहरूलाई जानकारी दिनुभयो। संविधान निर्माणको सन्दर्भमा हाम्रो छलफल भयो। जुन ठाउँमा विगतमा संविधान निर्माणको प्रक्रिया भड्किएको छ त्यही ठाउँबाट संविधान निर्माणको प्रक्रियालाई अगाडि बढाउने बारेमा र कसरी अगाडि बढ्ने भन्ने बारेमा कार्यतालिका लगायत सबै विषयहरूको बारेमा छलफल भयो र यस विषयमा दलहरू एउटा निष्कर्षमा पुगे, संविधान निर्माणको प्रक्रियालाई अब अगाडि बढाउनु पर्छ। आजको बैठकमा विवादित राज्य पुनर्संरचना आयोग गठन, संविधान निर्माणको कार्यतालिका निर्माण लगायतका विषयमा छलफल भएको र आउँदो आइतबार फेरि बैठक बस्ने समेत सभा अध्यक्ष नेमाङले जानकारी दिनुभयो। छलफलमा सहभागी माओवादी नेता पोस्टबहादुर बोगटीले संविधान निर्माणको विषयमा बाँकी रहेका कामहरूलाई औपचारिक रूपमा कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल भएको बताउनुभयो। चैत्र 14 गतेबाट चाहिँ यो बैठक अवरुद्ध भइरहेको थियो। आज चाहिँ हामीले छलफल गऱ्यौँ र अब जो अड्केर बसिराखेका विषय छन् ती विषयहरूलाई संवैधानिक समितिमा पठाउनुको निमित्त त्यो प्रक्रिया मिलाउने क्रममा छलफल गर्ने भनेर बसिएको थियो। सामान्य छलफल भए अब फेरि आइतबार बस्ने गरी बैठकमा एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्ड सहितका नेताहरू सहभागी थिए भने काङ्ग्रेसका उपसभापति रामचन्द्र पौडेल र एमालेका अध्यक्ष झलनाथ खनाल लगायतका नेताहरू तथा सबै दलका प्रमुख सचेतकहरू पनि सहभागी थिए। संविधान सभामा दलहरूबीच राज्य पुनर्संरचना, शासकीय स्वरूप, निर्वाचन प्रणाली लगायतका विषयमा मुख्य मतभेद रहेको छ। संविधान निर्माण प्रक्रिया अगाडि बढाउन मुख्य ठुला दलहरू सहमत सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.